नमस्कार, वेबसाइट डिजाइनको यो अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो एपिसोडमा हामीले लोकल सर्भरमा वर्डप्रेसलाई कसरी डाउनलोड गर्न सकिन्छ त्यो विषयमा जानकारी दिनेछौँ। हामीले यहाँनिर 3वटा स्टेप पुरा गर्नेछौँ। यो आजको एपिसोडमा वर्डप्रेसलाई डाउनलोड गर्नेछौँ, डाटाबेस क्रिएट गर्नेछौँ र त्यसपछि हामीले वर्डप्रेसलाई इन्स्टल गर्नेछौँ। यसको लागि सुरुमा हामी वर्डप्रेसलाई डाउनलोड गर्नतिर लागौँ। पहिलो चरणमा हामी वर्डप्रेसलाई डाउनलोड गर्छौँ। गुगलमा जानुहोला, यहाँनिर वर्डप्रेस डाउनलोड भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर तपाईँले वर्डप्रेसका फाइलहरू विभिन्न वेबसाइटहरूमा पनि पाउन सकिन्छ, तर सुरक्षाको हिसाबले र तपाईँले लेटेस्ट अपडेट पाउनको लागि चाहिँ वर्डप्रेसको आफ्नै वेबसाइटमा जानुपर्ने हुन्छ। wordpress.org भन्ने वेबसाइट रहेको छ, यो पहिलो लिङ्कमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर तपाईँले डाउनलोड वर्डप्रेस 6.1.1 भनेर लेटेस्ट भर्सन पाउनुहुनेछ। अब यसलाई तपाईँले यहाँबाट डाउनलोड वर्डप्रेस भन्नेमा क्लिक गर्नुहोला। मैले यहाँनिर अलरेडी डाउनलोड गरिसकेको छु। डाउनलोड भइसकेपछि यो वर्डप्रेसको फाइल चाहिँ जिप फाइलमा डाउनलोड हुन्छ। यसलाई अनजिप गर्नुपर्ने हुन्छ। यसलाई सुरुमा अनजिप गर्नुहोला। त्यसपछि यहाँनिर यो अनजिप भइसकेको छ। यहाँनिर 2वटा फोल्डर बनेको हुनसक्छ। एउटै नाममा हामीले यो भित्रको फोल्डरलाई मात्रै हामीले अहिले डाटाबेसमा लानुपर्ने हुन्छ। यो कुरा यहाँले एकदमै ध्यान पुर्याउनु होला। त्यसपछि हामीले सेकेन्ड भनेको डाटाबेस क्रिएट गर्नुपर्छ। त्यसपछि हामीले डाटाबेस क्रिएटको लागि चाहिँ हाम्रो लोकल कम्प्युटरमा इन्स्टल गरिएको च्याम सफ्टवेयरलाई रन गर्नुपर्ने हुन्छ। यहाँनिर सर्च बक्समा गएर च्याम भनेर खोज्नु होला। यहाँनिर च्याम कन्ट्रोल प्यानल भनेर देख्ने हुनेछ। यसलाई क्लिक गरेर रन गर्नुहोला र त्यसपछि यहाँनिर aptech भन्ने र MySQL भन्नेमा दुवैलाई स्टार्ट गर्नुपर्ने हुन्छ। तपाईँले यो स्टार्ट गर्नुभएन भने तपाईँले लोकल होस्टमा काम गर्न सक्नुहुन्न। त्यसपछि यो वर्डप्रेसको फाइललाई तपाईँले लिएर जानुपर्ने हुन्छ सी ड्राइभभित्र। अब यो वर्डप्रेसमा 2वटा फोल्डर छ। यो भित्रपट्टिको फोल्डरलाई तपाईँले लिएर जानुपर्ने हुन्छ। यसलाई मैले कपी गर्छु। कपी गरिसकेपछि म यहाँ सिधै सीमा जान्छु। सीमा गएर यहाँनिर च्याम भन्ने फोल्डर तपाईँले देख्नुहुन्छ। यो च्याम भन्नेभित्र गइसकेपछि यहाँनिर htdocs भन्ने फोल्डर छ, यो भित्र जानुपर्ने हुन्छ र यो भित्र गइसकेपछि तपाईँले उक्त वर्डप्रेसको फाइललाई यहाँनिर पेस्ट गरिदिनु पर्ने हुन्छ। मैले यहाँनिर पेस्ट गरिदिएँ। यहाँनिर कपी भइसकेको छ। कपी भइसकेपछि यहाँनिर तपाईँले यो फोल्डरलाई कुनै पनि नाम दिन सक्नुहुन्छ। जस्तै मैले aptech भनेर यसलाई रिनेम गरेँ। तपाईँले यसरी रिनेम गरेर फरक फरक नामबाट धेरैवटा वेबसाइट चाहिँ यसरी नै यहीँबाट इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि इन्स्टल गरिसकेपछि अब हामी ब्राउजरमा जानुपर्ने हुन्छ। जस्तै म यहाँ ब्राउजरमा गएँ र तपाईँले ब्राउजरमा गइसकेपछि यहाँनिर टाइप गर्नुपर्ने हुन्छ localhost/dashboard/enter। त्यसपछि यहाँनिर च्यामको ड्यासबोर्ड खुल्नेछ र यहाँनिर PHP MyAdmin भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर केही समय लाग्न सक्छ, वेट गर्नुहोला। यहाँनिर खुलिसकेको छ। अब यहाँनिर हामीले फर्स्ट अफ अल डाटाबेस क्रिएट गर्नुपर्ने हुन्छ साथीहरू। अब यहाँनिर डाटाबेस भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। डाटाबेसमा क्लिक गरिसकेपछि यहाँनिर डाटाबेस नेम भनेको छ। अब डाटाबेस नेम चाहिँ जुन अघि भर्खरै हामीले यहाँनिर सी ड्राइभभित्र htdocs भन्ने फाइलमा जे नाम राखेका छौँ, सेम D2 त्यही नाम यहाँनिर हामीले डाटाबेसमा राख्नुपर्ने हुन्छ। तपाईँको एउटा मात्रै स्पेलिङ फरक पऱ्यो भने पछि यहाँनिर तपाईँले वर्डप्रेस इन्स्टल गर्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि जे छ सेम त्यही राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर aptech भनेर राखेँ। त्यसपछि यहाँनिर क्रिएट भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर डाटाबेस सक्सेसफुली क्रिएट भइसकेको छ। यहाँनिर aptech भनेर तपाईँले देख्नुहुन्छ। डाटाबेस क्रिएट भइसकेपछि अब अर्को चरण भनेको हामीले वर्डप्रेसलाई इन्स्टल गर्ने हो। अब यसको लागि पुनः ब्राउजरमा जानुहोला। त्यसपछि यहाँनिर ब्राउजरमा गएर टाइप गर्नुपर्ने हुन्छ localhost/ यहाँनिर तपाईँले स्ल्यास पछि डाटाबेसमा htdocs फाइलभित्र जे नाम राखेर फोल्डरलाई सेभ गरेका छौँ सेम नाम यहाँनिर हामीले टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले टाइप गरेँ AP, त्यसपछि स्ल्यास गरेँ, इन्टर गरेँ। त्यसपछि यहाँनिर ल्याङ्ग्वेज चुज गर्ने ठाउँ आउनेछ। यहाँनिर इङ्ग्लिस चुज गरिदिनु होला। त्यसपछि यहाँबाट कन्टिन्यू गरिदिनु होला र कन्टिन्यू गरिसकेपछि यहाँनिर लेट्स गोमा ओके गरिदिनु होला। अब यहाँनिर डाटाबेस नेम भनेको छ, यसमा चाहिँ जे हामीले अघि नै टाइप गरेका थियौँ डाटाबेस नेम सेम त्यही यहाँनिर हामीले टाइप गर्नुपर्ने हुन्छ। स्पेलिङ फरक परेको खण्डमा पनि तपाईँले यहाँनिर अगाडि बढ्न सक्नुहुन्न। त्यसपछि यहाँनिर युजर नेममा चाहिँ यो हाम्रो लोकल होस्ट भएको कारणले गर्दाखेरि यहाँनिर रुट भनेर राख्नुपर्ने हुन्छ र पासवर्डलाई ब्ल्याङ्क छोडिदिनु पर्ने हुन्छ र यहाँनिर डाटाबेस होस्टलाई लोकललाई छोडिदिनु पर्ने हुन्छ र यहाँनिर टेबल प्रिफिक्समा यसलाई हामीले जे छ त्यही सेम राखिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँनिरबाट सबमिट गरिदिनु पर्ने हुन्छ। सबमिट गरिसकेपछि यो सबै कुरा चाहिँ सेटअप भइसकेको छ। अब यहाँनिर हामीले रन द इन्स्टलेसन भनेको छ। अब यहाँनिर चाहिँ हाम्रो वर्डप्रेस रन हुनेछ, इन्स्टलेसन हुनेछ। यसमा रनमा क्लिक गरिदिनु होला र त्यसपछि यहाँनिर इन्स्टलेसनको लागि यहाँनिर हामीले
मेन ध्यान दिनुपर्ने कुरा छ। अब तपाईँले यहाँनिर पेजको टाइटल के राख्दै हुनुहुन्छ, आफूले डिजाइन गर्न लाग्नु भएको वेबसाइटको टाइटल के राख्दै हुनुहुन्छ त्यो यहाँनिर टाइप गर्नुहोला। अब युजर नेममा तपाईँले के राख्नुहुन्छ, एडमिन राख्नुहुन्छ वा के राख्नुहुन्छ त्यो टाइप गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँले यहाँनिर पासवर्ड टाइप गर्नुहोला। त्यसपछि यहाँनिर इमेल आइडी भनेको ठाउँमा तपाईँले आफ्नो इमेल आइडी टाइप गर्नुहोला। त्यसपछि यहाँनिर इन्स्टल वर्डप्रेस भन्नेमा क्लिक गर्नुहोला। थोरै समय लाग्न सक्छ वर्डप्रेस इन्स्टलेसनको लागि। मित्रहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सक्सेसफुली तपाईँको डिभाइसमा लोकल होस्टमा वर्डप्रेस इन्स्टल भइसकेको छ। त्यसपछि यहाँनिर लगइन गर्नुहोला। युजर नेम र युजर आइडी भनेको छ यो चाहिँ वर्डप्रेसको ड्यासबोर्डमा जानको लागि वेबसाइट डिजाइनको लागि हामी इन्टर गर्नु पूर्व यहाँनिर युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। हामीले जुन भर्खर राखेका थियौँ एडमिन भनेर युजर आइडी, त्यसपछि यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि लगइन गरिदिनु पर्ने हुन्छ। यही ड्यासबोर्डभित्र रहेर हामीले आफूले चाहेअनुसारको डिजाइनमा वर्डप्रेसको थ्रु कुनै पनि वेबसाइट डिजाइन गर्न सक्छौँ। अब यहाँनिर यो धेरै कुराहरू चाहिँ देखिन सक्छ। यसको लागि यहाँनिर स्क्रिन अप्सन भन्ने अप्सन छ, यहाँबाट यो टिकलाई सबै हटाइदिनु होला। यो हटाइदिनु भयो भने तपाईँको यहाँनिर अनावश्यक कन्टेन्टहरू आएर बस्ने छैन। अब त्यसपछि हामीले यहाँबाट आफ्नो आवश्यकता अनुसार वेबसाइट डिजाइन गर्न सक्नेछौँ। त्यसपछि अब हामीले यही ड्यासबोर्डबाट आफूले चाहेअनुसारको थीम इन्स्टलेसन गर्न सक्छौँ, प्लगइन राख्न सक्छौँ, पेज क्रिएट गर्न सक्छौँ, हरेक कामहरू गर्न सक्छौँ। आगामी एपिसोडमा हामीले अर्को एपिसोडमा हामीले फ्रीमा वर्डप्रेस थीम कसरी इन्स्टलेसन गर्न सकिन्छ त्यो टपिकमा रहेर भिडियो लिएर आउनेछौँ। पुनः हामी अर्को एपिसोडमा भेट्नेछौँ। अहिले यति नै, धन्यवाद।